यसो भने भन्छ मेरो भोट कहीँ जाँदैन भन्छ, अनि ठ्याक्क त्यही भनिदिइहाल्छ तपाईँलाई, हो आदमवासी हाल्ने त यहीँ हो है भोट त भन्ने त परिहाल्छ, अनि ड्याङ्गो भोट त्यहीँ हालिहाल्नुहुन्छ तपाईँले। कोही यसो होइन हुन्न यस्तो अहिले भोट हाल्नुहुन्छ भन्यो भने हुन्न हुन्न भनिरहेको मान्छे बिहानै हुन्न भन्छ, दिउँसो पनि हुन्न भन्छ, साँझ परेपछि अलिअलि हुन्न हुन्न हुन्छ ल हुन्छ भन्नु थालिहाल्छ, फेरि बिहान हुँदै हुँदैन भनेको मान्छे बेलुका त हुन्छ ल त्यहीँ हाल्ने भनिदिइहाल्छ। हेर्नुहोस् यो गाह्रो छ, बडो गाह्रो छ नि त यो त, होइन बेलुकासम्म साँझ मध्यरातसम्म त उसैको भयो, भोलिपल्ट झन्डा बोकेर हिँड्दै पो हाल्छ त, हुँदै हुन्न भन्थ्यो, त्यस्तो वातावरण हुन्छ सुनाएको यसरी हुन्छ। अनि यो बाटो किन त्यस्तो भयो भन्दा त्यस्तो भयो, बिहान ठिक भएको मान्छे साँझ ठिक ठिक भयो, बिहान ठिक साँझ ठिक ठिक, हेर्नुहोस् यही हो यो ठिक र ठिक ठिकको बिचबाट हामीले सुनाएर निकाल्नु पर्यो, ठिक भइरह्यो ठिक छ, ठिक ठिक भएपछि त के के हुन्छ हुन्छ सबै ठिक हुन्छ। लै सुन्नुहोस् है, अब ठिक भयो भने ठिक, ठिक ठिक भयो भने बिठिक, त्यसैले अब ठिक भएर बस्नु पऱ्यो, ठिक ठाउँमा बस्नु पऱ्यो, कुरा त यति नै हो। अब यो कुरा तपाईँले कति बुझाउनुहुन्छ कति, फेरि घरमा गएर कसैको श्रीमानले गाली गर्ने होला, कसैको श्रीमतीले गाली गर्ने होला, त्यहाँ गएर आएको त्यहाँ फोटो देखाएर पस् तपाईँ भन्ने होला, त्यत्रो पिर पर्छ होला, हेर्नुहोस् कसैलाई पार्टीले कारवाही गर्छ भने नि पिर परायो होला, यहाँ त्यहाँ त्यहाँ घन्टीको वरपर देखाएको थिएँ नि, परवटा हेरेर देखाएको थिएँ, पस् तपाईँ कारवाही गर्छु नि भन्ला पार्टी। अब तपाईँलाई पार्टीको कारवाहीको डर छ भने तपाईँको पार्टीको इतिहास पनि म बताइदिन्छु। तपाईँको पार्टी त्यस्तो गौरवशाली पार्टी हो जसले शासकहरूको गोलीदेखि डराएको थिएन, विद्रोह गरेको थियो, तपाईँ पार्टीको कारवाहीसँग डराएर सभाबन्दमा आउने काम गरिरहनु भएको छ, तपाईँ डराइरहनु भयो भने यो देश यस्तै हुन्छ, बाटो यस्तै हुन्छ, डराउने होइन अब गराउने र अगाडि बढ्ने र भन्ने गलत हो, यो राम्रो भएन, अब मत परिवर्तन गर्ने हो, पार्टी फेर्न पर्दैन, घरमा अर्को पार्टीको झन्डा छैन भने म खोजेर ल्याइदिन्छु, हाल्नुहोस् कुन पार्टीको हाल्ने हो म छापिदिन्छु, कुन दलको नेताको फोटो टाँच्ने हो टाँच्नुहोस्, पूजा कोठामै लगेर टाँच्नुहोस्, मेरो भन्नु केही छैन, म छापिदिन्छु कलर फोटो, थ्रीडी भएको राम्रो 10 वर्ष ग्यारेन्टी भएको फोटो मै छापिदिन्छु, मै ल्याइदिन्छु, घरमै पुर्याइदिन्छु, पूजा कोठामा टाँसेर राख्नुहोस्, तर भोट त्यसलाई नहाल्नुहोस्, यति मात्र भयो भने परिवर्तन हुन्छ, यदि राम्रो त्यही हो भने फेरि भोट त्यसलाई नै हाल्ने हो, मलाई पनि बुझाउनुहोस् कसरी राम्रो भएर छ, मै पनि त्यसैको पछि हेर्छु, किन आफ्नो पार्टी हेर्नु पऱ्यो, त्यति राम्रो नेता हुँदाहुँदै मैले खेल यत्रो पार्टी बनाएर यहाँ यस्ता साथीहरू बोकेर हिँड्ने यो दुःख किन गर्नु पऱ्यो, मैले पनि केही दुःख गर्नु पर्ने थिएन, होइन साँच्चै परिवर्तन गर्ने हो, अब चाहिँ बेला भयो है, अब चाहिँ हेर्न सकिन्न भन्ने हो भने आजसम्म हालेको भोटबाट के परिणाम आयो त्यसलाई आफैले मनन गर्नुहोस्, अब भोट परिवर्तन गर्दाखेरि के हुन्छ एकपटक हेर्नुहोस्। मैले अघि नै भनिसकेँ त्यो राजगद्दी थिएर जस्तो होइन, एकपटक अब 3 वर्ष पछाडि फेरि अर्को चुनाव आउँछ, मिलन लिम्बुले हामीले सोधे जस्तो मैले भने जस्तो र उहाँले भने जस्तो काम गर्न सक्नु भएन भने मिलन लिम्बुको ठाउँमा अर्को लिम्बु आउँछ, अर्को लामिछाने आउँछ, अर्को पुसाई आउँछ, के टेन्सन तपाईँलाई, तपाईँ त शक्तिशाली जनता नै हो, किन चाहियो र के ऋण खानु भएको छ तपाईँले, मेरो के ऋण खानु भएको छ मिलन लिम्बुको, अरू बेला ऋण खानु भयो होला अलि टाचो टुच्छ ठिक ठिक हुने, हामीले त खुवाउनै सक्दैनौँ, खुवाउँदा नि खुवाउँदैनौँ, छपाइन छैन यहाँ, पानी खुवाउने पैसा छैन हाम्रो त, हामी सबै इमान्दार उम्मेदवार छन्, त्यति भए पुग्छ भने हामी देश बनाउन सक्छौँ, अरू पैसा बाँध्ने रक्सी बाँध्ने मासु बाँध्ने त्यो त हामी सक्दैन, बरु तपाईँको छ भने दिनु न, हामी त उस्तै भए खाना खाएर हिँड्छौँ, हामीसँग छैन, हामीसँग छैन, सक्दै सक्दैन, नसक्ने कुरा कहाँबाट गर्नु, यहाँ पार्टी चलाउने पैसा नभएर साथीहरूलाई हार गुहार गरेर बसेको छौँ, यो होटलको पैसा कसले तिर्छ होला भनेर टेन्सन हुनु परेको छ हामीलाई, त हेर्नुहोस् आइए त बसी त अहिले अहिले तिर्ने बेलामा यहाँ भागा भाग हुन्छ हाम्रो त, छैन त केही पनि, इमान छ, आँट छ, साहस छ, हिम्मत छ, सकिन्छ यो देश भन्ने थाहा छ, यो देश सतीले सरापेको देश होइन, केही जुगाहरूले चुसेको देश हो, जुगाहरूलाई निकालेर फाले त ठिक भइहाल्छ, थाहा छ त, तर आफूलाई थाहा भएर नहुने रहेछ, आफूलाई थाहा भएर नहुने रहेछ, जनतालाई थाहा हुनुपर्ने रहेछ, जनतालाई थाहा हुनुपर्ने रहेछ, जनताले थाहा पाउने भनेको कतिखेर भने भोट हाल्ने बेलामा, त्यो भोट हाल्ने अघिल्लो दिन यहाँ मौन अवधि, अब सुन्नुहोस् है, हाम्रो चुनावमा 2 दिन अगाडि मौन अवधि भन्ने हुन्छ, 2-3 दिन अगाडि, अब त्यो मौन अवधिमा बोल्न पाउँदैन, उम्मेदवारले बोल्न पाउँदैन, हामीहरूले बोल्न पाउँदैनौँ, तर पैसावालाहरूले बोल्न पाउने त्यही बेला त रहेछ, अरू बेलामा एजेन्डा बोल्ने त्यति बेलामा पैसा बोल्ने रहेछ, यसलाई पनि नियन्त्रण गर्नुपर्छ भनेर मैले यहाँ सुरक्षा गर्ने भाइहरूलाई भनेको छु, गाउँ गाउँमा ट्रकमा बोरामा पैसा बोकेर कोही हिँडेको छ भने त्यो बोरामा त्यसलाई कुच्नु भनेर मैले भनिसकेको छु, म फेरि पनि रिपिट गरेर भन्न चाहन्छु, प्रत्यक्ष रूपमा जनतालाई आफ्नो मत, जनताले दिएको मतबाट जितिए जितियो हारिए पनि कोही बात छैन, तर कसैले भोट किनेर रक्सी खाएर मासु खुवाएर पैसा बाँडेर चुनाव जितेको रहेछ भने खबरदार तपाईँहरूको जिम्मेवारी हो, देश जोगाउने जिम्मा तपाईँहरूको हातमा छ, देशको टिका लगाउनु भएको छ तपाईँहरूले, त्यस कारण यसपटक म नाकामा उभिँदा उभिँदा
कुनै तस्कर कुनै पैसाको पिटो बोकेर कुनै रक्सी र मासु किन्न हिँडेको मान्छे यो गाउँ छिर्न पाउने छैन भनेर तपाईँले कसम खानुहोस्, यो देश बन्छ, इलाम बन्छ, मान्छे मुख बन्छ। म तपाईँहरूलाई यति कुरा स्पष्ट पार्न चाहन्छु। यो पवित्र धाममा उभिएर भनेका कुराहरू आज सुन्दा मिठो सुनिए पनि तपाईँले यसलाई अब कति 8 दिन बाँकी छ चुनाव आउनु, यो एउटा ट्याब्लेटको रूपमा तपाईँले लिनु पर्यो, औषधिको रूपमा लिनु पर्यो। यो औषधि त अहिले दिइयो, अहिले मुखमा मात्र राखिरहनु भयो होला, खुट्टुको निलोमा छैन होला, अनि ननिलेकन त हुँदैन, यसको असर चुनावसम्म पर्नुपर्छ। यो औषधिको असर रोक्नको लागि तपाईँलाई अन्य औषधि पनि आउँछन्, रुखबाट टिपे औषधि पनि आउँछ, घाममा पोलेको औषधि पनि आउँछ, हँसियाले काटे हथौडाले पिटेको औषधि पनि आउँछ, भर्खर दिएको औषधिले स्टेज पार्नको निमित्त। अब औषधि कुन असल हो, कुन औषधिले चाहिँ रोग निको हुन्छ भन्ने कुरा यति रोगी भइसकेलाई बुझ्नु भएन भने मैले अब तपाईँलाई के भन्नु र यदि कसैलाई चाहिँ होइन के हो भन्ने लाग्यो भने आज भनेको कुरा यहाँ भिडियो पनि रेकर्ड गरायो भने सबैले खाना खाएपछि सुत्नुभन्दा अगाडि आधी घन्टाको यो भिडियो फेरि एकचोटि हेर्ने भोट हाल्नुभन्दा अघिल्लो दिन हामीले बोल्न मिल्दैन। अब मौन अवधिमा चुप्प लगाएर मौन भएर यही भिडियो हेर्ने, अहिले रमेश प्रसाईले भनेका कुरा हेर्ने, अहिले मैले भनेको कुराहरू हेर्ने, फेरि हामी आएर त मलाई भन्न मिल्दैन, त्यो त मौन अवधि हो, चुपचाप लाग्ने अवधि हो। त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, मेरो यो भन्नुको सबैको तात्पर्य एउटै के हो कि नयाँ मान्छेहरूलाई लिएर गएर सदनमा केही परिवर्तन गर्न सकियो भने हामीले केही महसुस गर्ने काम गर्न सक्छौँ। काम गर्नको लागि राम्रा मान्छेहरू लिएर जानै पर्छ। अर्को राम्रा नारा राम्रा भाषण त धेरै सुनियो, तर राम्रा मान्छे लिएर गएपछि काम हुन्छ भन्ने कुरा शिक्षा मन्त्रीले देखाउँदैछन् नि, श्रम मन्त्रीले देखाउँदैछन् नि, खेलकुद मन्त्रीले देखाउँदैछन् नि, गृहमन्त्रीको ट्रेलर मात्र हो, अलिक चिजहरू आउँदैछ पढ्न, चिन्ता नगर्नु सके, चिन्ता गर्नै पर्दैन। तपाईँहरूलाई निराश मैले कहिल्यै पारेको छैन, झन् निराश पार्ने कुनै कुरै छैन, धेरै कुरा अगाडि भन्नु पनि हुँदैन यहाँ त। त्यस कारणले निर्धक्क हुनुहोला र घन्टीमा भोट हाल्नुहोला, आफ्नो क्षेत्रको उम्मेदवार पठाइदिने जिम्मा यहाँहरूको हो, सबै वरपरकलाई भन्नुहोला। र विदेशमा रहनुभएका इलाम दुईवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, जसरी गत निर्वाचनमा तपाईँले विदेशमा बसेर देशमा रहेका आफ्ना आफन्तहरूलाई भोट हाल्नको लागि एउटा क्याम्पेन चलाउनु भएको थियो, आजैबाट हाम्रा लागि आफ्ना बाबामालाई फोन गरेर कल गरेर भनिदिनुहोस् कि यसपटक पद परिवर्तन गरौँ, पार्टी उहिराख्नुहोस् तर भोट हेर्नुहोस्, यसपटक मिलन लिम्बूका लागि भोट मागिदिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। धेरै प्रचार प्रसार गर्ने खर्च हामीसँग छैन, त्यसैले हाम्रो प्रचार गर्ने जिम्मा आम नागरिकलाई, न्यायप्रेमी जनताहरूलाई, न्यायप्रेमी इलामवासीहरूलाई र इलाम घरमै संसारभरि छरिएर बसेका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यो जिम्मा लगाएका छौँ। हामी तपाईँहरूको साथले, तपाईँहरूको विश्वासले इलामको एउटा सशक्त प्रतिनिधित्वको अपेक्षा गरेर बसिरहेका छौँ। मिलन लिम्बू जस्तो होनहार युवा नेतृत्वलाई इलामबाट लिएर जान सकियो भने इलामको मुहार फेर्नमा निकै ठुलो मद्दत मिल्नेछ। म इलाममा तारा झारिदिन्छु भन्दिनँ, म इलामलाई स्वर्ग बनाउँछु भन्दिनँ, किनकि इलाम आफैमा स्वर्ग छ, स्वर्गलाई फेरि किन स्वर्ग बनाइरहनु पर्यो होला, त्यसलाई अझ राम्रो बनाउने र त्यसका मुद्दाहरूमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र फेरि एकपटक आफ्नो उम्मेद्वार मिलन लिम्बूलाई म अत्यधिक मतले विजय गराउनुको निमित्त सम्पूर्ण इलाम निवासीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसपटक इलामले हिम्मत गर्छ, यसपटक इलामले घन्टी बनाउँछ र 22 औं सांसदको रूपमा मिलन लिम्बूलाई सदनमा स्वागत गर्नेछ। सबको जय होस्, जय गन्ती, जय गन्ती।